First and Second Chronicles. पहिलो र दोस्रो इतिहास. Okay, and this book, people are saying it's probably written by Jeremiah. अनि यो जो दुईटा पुस्तक छ पहिलो र दोस्रो इतिहास अनि धेरै जनाले चाहिँ के विश्वास गर्नुहुन्छ भन्दाखेरि यो पुस्तक चाहिँ यर्मियाले लेखेको पुस्तक हो. And the name of the book is Dibere Hayamim. अनि यो पुस्तकको नाम चाहिँ वास्तवमा डिबेरे हायामिम हो. Or the events of the times. अथवा अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ समयको घटना भन्न अथवा विभिन्न घटनाहरू भन्न सकिन्छ. To say it in another way, अर्को शब्दमा भन्नु पर्दा these two books are a summary of the whole Old Testament or the Tanakh in two books. अनि अर्को शब्दमा भन्नु पर्दा यो जो दुईवटा पुस्तक छ पहिलो र दोस्रो इतिहास यसले चाहिँ पुरानो करारको सबै कुरालाई चाहिँ संक्षिप्त रूपमा यो दुईवटा पुस्तकमा व्यक्त गरेको छ. The book is called Dibere Hayamim. त्यसलाई चाहिँ दिबेरे हायामिम भनिन्दछ. And the alphabet is the 10th Hebrew alphabet called Yud, or hand or work. अनि यसको चाहिँ यो चाहिँ 10औं पुस्तक हो अनि हिब्रूमा 10औं वर्णमाला चाहिँ युद भन्ने शब्द हो जसको अर्थ चाहिँ हुन्छ हात अथवा काम भन्ने यसको अर्थ हुन्छ. So this book can be divided clearly into two parts. अब यो पुस्तकलाई चाहिँ एकदमै स्पष्ट रूपमा नै हामी दुईवटा भागमा विभाजन गर्न सक्छौं. That's why they divided it into two books. अनि त्यसलाई छुट्याउन मिल्ने भएकै कारणले गर्दाखेरि यसलाई पहिलो र दोस्रो भनेर छुट्याइएको छ. It's talking about the first work of Messiah who has come to put away sin. That was his work. अनि पहिलो खण्डले चाहिँ अथवा पहिलो पुस्तकले चाहिँ मसीहाको विषयमा बताउँदछ जसले चाहिँ आफ्नो कामलाई पूरा गर्नुहुन्छ त्यसको बारेमा लेखिएको छ. And then the book has a second part, or the books have a second part, which is the Messiah's coming to build his house on earth. पहिलो चाहिँ हो मसीहाले चाहिँ पापलाई हटाउनको निम्ति आउनुभयो र दोस्रो चाहिँ मसीहा चाहिँ आफ्नो मन्दिरलाई यस पृथ्वीमा अथवा उहाँको घरलाई यस पृथ्वीमा बनाउनको लागि आउनुहुन्छ भन्ने दुईवटा खण्डमा छ. Even though the people sin, अनि मानिसहरूले पाप गरे पनि, even though the leaders fall, अगुवाहरू पतित भए पनि, you know, when we say the word leader, it's not found in the Bible. अनि यो जो अगुवा भन्ने शब्द छ वास्तवमा भन्ने हो भने हामी यसलाई बाइबलमा पाउँदैनौं. The word leader in the Bible is translated from the word Melakim, which means kings. अनि यो जो शब्द हामीले अगुवा भन्ने शब्द भन्छौं वास्तवमा चाहिँ बाइबलीय भाषामा चाहिँ हिब्रूमा चाहिँ यो मेलाकिम भन्ने शब्द हो जसको अर्थ चाहिँ हुन्छ राजा. So according to the Bible, leaders are kings and kings are leaders. अनि बाइबलको अनुसारमा चाहिँ अगुवा भनेको राजा हो, राजा भनेको अगुवा हो. Okay, so basically what it says over here is that the people sin, the leaders sin, but the King of Kings does not sin. अनि यो पुस्तकको मूल सार भनेको चाहिँ के हो भन्दाखेरि मानिसहरूले गल्ती गर्छन्, अगुवाहरूले गल्ती गर्दछन् अथवा पतित हुन्छन्, तर राजाहरूका राजाले चाहिँ कहिले पनि गल्ती गर्नुहुन्न भन्ने विषयमा लेखिएको छ. Let's read 1 Chronicles 17:11-14. हामी पहिलो इतिहास 17 को 11 देखि 14 पद पढ्ने छौं. And I'll read in English. And it shall be when your days are fulfilled, when you must go to be with your fathers, that I will set up your seed after you, who will be of your sons, and I will establish his kingdom. He shall build me a house, and I will establish his throne forever. I will be his father, and he shall be my son, and I will not take my mercy away from him, as I took it from him who was before you. And I will establish him in my house and in my kingdom forever, and his throne shall be established forever. यसरी लेखिएको छ, जब तेरो जीवन खत्तम हुनेछ र त तेरो पितृहरूसित मिल्न जानेछस्, तब तेरे घरानाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु
र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झै म त्यसको चाहिँ मेरो प्रेम कहिले फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। When God is speaking this to David, जब परमेश्वरले चाहिँ यो कुरा दाउदसँग भनिराख्नु he भएको starts थियो, off by talking about Solomon, David's son. अनि उहाँ चाहिँ परमेश्वरले चाहिँ यो भनाइलाई चाहिँ दाउदको छोरा सोलोमनको विषयमा कुरा गर्दै गरेर सुरु गर्नुभयो। But then the prophecy goes to the son of David, who is Jesus. तर वास्तवमा यो चाहिँ एउटा अगमबानीको रूपमा छ जो चाहिँ दाउदको छोरा येशूको विषयमा बताइएको छ। We know that Solomon's throne ended because after him Israel divided into two, and then after that they went into exile. And even 2000 years ago, the whole country of Israel was destroyed. अनि हामी यहाँ देख्दछौँ कि सोलोमन पछि चाहिँ उनीहरूको राज्यकालको चाहिँ त्यहाँ अन्त्य हुँदछ र त्यसपछि चाहिँ इजरायल दुई भागमा बाँडेको कुरा हामी भेटाउँदछौँ र पछिसम्म पनि 2000 वर्षसम्म पनि उनीहरू चाहिँ देश निकालामा नै उनीहरू चाहिँ त्यसरी नै जिराखेको घटना छ। It says over here, God will not take his mercy away from this son. अनि यहाँ चाहिँ स्पष्ट लेखेको छ कि परमेश्वरले चाहिँ आफ्नो कृपा यो छोराबाट चाहिँ हटाउनु हुने छैन भनेको छ। He's talking about Jesus. यहाँ चाहिँ येशू ख्रीष्टको विषयमा भनिएको छ। Jesus will receive mercy from God, येशू ख्रीष्टले चाहिँ परमेश्वरबाट कृपालाई प्राप्त गर्नुहुनेछ, his father, उहाँको पिताबाट on the cross, क्रुसमा, and he'll die. र उहाँ मर्नुहुनेछ And when he resurrects, अनि जब उहाँ पुनरुत्थान हुनुहुनेछ he will give his mercy to us. उहाँले अरूलाई पनि त्यो कृपा दिनुहुनेछ। So the first coming of Jesus, he builds the house of mercy, which we are all now part of. अनि येशू ख्रीष्ट आउनु जब उहाँ पहिलोपल्ट आउनुहुन्छ उहाँले चाहिँ यो कृपाको घरलाई तयार गर्नुहुन्छ जो कृपाको घरमा अहिले तपाईँ र म पनि छौँ। Let's read 2 Chronicles 7:1-3. अब दोस्रो इतिहास 7 को 1 देखि 3 पद हामी पढ्नेछौँ। When Solomon had finished praying, fire came down from heaven and consumed the burnt offering and the sacrifices, and the glory of the Lord filled the temple. And the priests could not enter the house of the Lord, because the glory of the Lord had filled the Lord's house. When all the children of Israel saw how the fire came down, and the glory of the Lord filled on the temple, they bowed their faces to the ground on the pavement, and worshipped and praised the Lord, saying, For he is good, for his mercy endures forever. दोस्रो इतिहास 7 को 1 देखि 3। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इस्राएलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। This is talking about when Solomon built the temple, the glory of God came in the temple. अब यो चाहिँ यो खण्ड जब लेखिएको थियो यो चाहिँ त्यो बेलामा चाहिँ सोलोमनले चाहिँ परमेश्वरको निम्ति मन्दिर बनाएको थियो अनि जब त्यो मन्दिरलाई अर्पण गर्दछ अनि परमेश्वरको महिमा त्यहाँ प्रकट भएको ओर्ली आएको घटना हो यो। But this is also talking about the 1000-year reign on earth, where the whole earth will become the temple of Jesus. तर त्यसको साथसाथै यो एउटा अगमबानी रूपमा पनि लेखिएको छ कि 1000 वर्षको राज्यमा जब यहाँ यस पृथ्वीमा चाहिँ परमेश्वरको मन्दिर स्थापना हुनेछ
त्यहाँको महिमाको विषयमा पनि यसले बताउँदछ। Many people are saying, oh, when I die, I'll go to heaven. अनि धेरैजना मानिसहरूले के भन्छ, ओ म मर्छु नि, मरेर म स्वर्ग जान्छु। We'll only go to heaven for 7 years, marriage supper of the Lamb. अनि वास्तवमा स्वर्ग त हामी 7 वर्ष मात्रै जाने हो विवाहको भोजमा। Book of Revelation says, heaven is coming down, the new heavens and the new earth, the new Jerusalem. अनि बाइबलले प्रकाशको पुस्तकले के भन्दछ, स्वर्ग आफै नै तल आउँदैछ, त्यहाँ नयाँ स्वर्गहरू र नयाँ पृथ्वी हुनेछ, नयाँ यरुशलेम त्यहाँ हुनेछ। There will be no more sun and moon. अनि त्यहाँ चाहिँ घाम र जुन हुने छैन। God himself will be our sun and we will live with him and he with us. अनि परमेश्वर आफै नै हाम्रो घाम र ज्योति हुनुहुनेछ र हामी उहाँसँग सदा सर्वदा रहनेछौँ र उहाँ हामीसँग The whole रहनुहुनेछ। earth will become the temple of God or the church of God or the tabernacle of God. अनि भन्नु पर्दाखेरि सारा पृथ्वी नै परमेश्वरको मन्दिर बन्नेछ, परमेश्वरको मण्डली बन्नेछ अथवा परमेश्वरको भेट हुने पाल बन्नेछ। So what does that mean? अब यसको अर्थ के हो त? We should be ready. हामी तयार हुनुपर्छ। In the Bible, there are 10 Passovers, means the angel of death passed over their house because the blood of the lamb was on their door. अनि त्यहाँ चाहिँ angel of बाइबलमा death. चाहिँ त्यहाँ 10 वटा निस्तार चाडको विषयमा लेखिएको छ। अनि जब मृत्युको दूत चाहिँ त्यहाँबाट भएर जाँदै थियो, जुन ठाउँमा चाहिँ थुमाको रगत लगाएको थियो, उनीहरू चाहिँ त्यहाँबाट भएर गए। 10 is the number of work or hand or faithfulness. अनि 10 भनेको चाहिँ 10 नम्बर जो छ त्यो भनेको चाहिँ हातको काम अथवा विश्वास योग्यता हो। So in Exodus 12, the first Passover was in Egypt. अनि पहिलो निस्तार चाड चाहिँ तपाईले प्रस्थान 12 अध्यायमा पाउनुहुन्छ, त्यो चाहिँ मिस्रमा भएको थियो। In Numbers 9:5, the second Passover was in the wilderness. अनि दोस्रो निस्तार चाड चाहिँ तपाईले गन्ती 9 को 5 पदमा पाउनुहुन्छ, जो चाहिँ उजाड स्थानमा भएको थियो। In Joshua 5:10, it's in the next Passover is in the plains of Jericho. अनि त्यसपछि यहोशू 5 को 10 मा तपाईले तेस्रो निस्तार चाडलाई पाउनुहुन्छ, जो चाहिँ यरियोको फाँटमा भएको थियो। In 2 Chronicles 31, it's Hezekiah's Passover. अनि त्यसपछि दोस्रो इतिहास 30 को 1 पदमा हेजेकियाको निस्तार चाडको विषयमा तपाईले पढ्न 2 पाउनुहुन्छ। Chronicles 35:1 is talking about Josiah's Passover. र दोस्रो इतिहास 35 को 1 पदमा चाहिँ यहोसियाको निस्तार चाडको विषयमा भनिएको छ। In Ezra 6:9, it is talking about Ezra's Passover. र एजरा 6 को 19 मा एजराको निस्तार चाडको विषयमा भनिएको छ। In Luke 2:41, अनि लुका 2 को 41 पदमा it's the Passover of Jesus when he was 12 years old. अनि त्यो चाहिँ येशू ख्रीष्टको निस्तार चाडको समयको विषयमा बताएको छ, जब येशू ख्रीष्ट चाहिँ 12 वर्षको हुनुहुन्थ्यो। In John 2:13, there is another Passover. अनि यूहन्ना 2 को 13 मा त्यहाँ तपाईले अर्को निस्तार चाडको विषयमा John पढ्नुहुन्छ। 6:4, another Passover. अनि यूहन्ना 6 को 4 मा त्यहाँ अर्को निस्तार चाडको विषयमा In बताइएको Matthew छ। 26:2, there is another Passover. र मत्ती 26 को 2 पदमा त्यहाँ अर्को निस्तार चाडको विषयमा भनिएको छ। What is these 10 Passovers telling us? अब यो 10 वटा निस्तार चाडले हामीलाई के भन्दैछ त? The angel of death is passed over us. हामीबाट भएर चाहिँ मृत्युको दूत गएको छ। Christians don't die, they just sleep. विश्वासीहरू चाहिँ मर्दैनन्, उनीहरू चाहिँ केवल शुद्ध छन्। The death has passed over us. अनि किन भन्दाखेरि मृत्यु चाहिँ हामीबाट भएर गइसकेको छ। Because of the blood of the Lamb, Jesus Christ. किन येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि अथवा थुमाको रगतको कारणले। What do we do? अब हामीले चाहिँ के गर्छौं त? Now we need to be like the 10 wise virgins. अब हामी चाहिँ त्यो 10 बुद्धिमती कन्याहरू जस्तै हुनु पर्दछ। Matthew 25:9. मत्ती 25 को 9 पद। But the wise answered, saying, No, lest there should not be enough for us and you, but go rather to those who sell and buy for yourselves.
तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाउँ र आफ्नो लागि किन? The Passover lamb, you did not have to do anything. You just have to be in the house. Whether you're worthy or unworthy, you got saved. अनि यहाँ निस्तार चाडमा चाहिँ के हुन्छ भन्दाखेरि जुन घरको दलिनमा चाहिँ त्यो थुमाको रगत लगाइएको हुन्थ्यो, तपाईँ योग्य भए पनि अयोग्य भए पनि यदि तपाईँ त्यो घरभित्र हुनुहुन्छ भने तपाईँ बाँच्नुहुने थियो। But what are the 10 virgins? तर अब यो 10 बुद्धिमतीहरूको विषयमा चाहिँ के त? There were 5 foolish, 5 wise. त्यहाँ चाहिँ 5 जना चाहिँ बुद्धिमतीहरू थिए भने 5 जना चाहिँ मूर्ख थिए। The 5 foolish virgins had just enough light and oil just for that day. अनि त्यहाँ जो 5 जना मूर्खहरू थिए, कन्याहरू थिए, उनीहरूसँग चाहिँ त्यही दिनको लागि मात्रै पर्याप्त तेल थियो, त्यही दिनको लागि मात्र पर्याप्त ज्योति उनीहरूसँग थियो। But the wise virgins, तर जो त्यहाँ अर्को बुद्धिमतीहरू छन्, they went beforehand in the past and bought oil from the market. उनीहरूले चाहिँ के गरे, अघि नै गएर त्यहाँ पसलेकोबाट चाहिँ उनीहरूले चाहिँ प्रशस्त तेललाई किनेर ल्याए। What does that mean? अब त्यसको अर्थ के हो त? There are many Christians त्यहाँ धेरै विश्वासीहरू छन् who have paid the price serving God. जसले चाहिँ येशू ख्रीष्टको सेवा गर्न अथवा परमेश्वरको सेवा गर्नको निम्ति मूल्य चुकाएका छन्। But there are many other people, even though they had an opportunity to accept Christ, they had an opportunity to light their lamps like the foolish virgins, they did not serve God. अनि तर त्यहाँ अझ अरू व्यक्तिहरू पनि छन्, अरू विश्वासीहरू पनि छन् जसले चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गरे, तर येशू ख्रीष्टको सेवा गर्नको निम्ति चाहिँ त्यो मूर्खहरू जस्तै उनीहरूसँग तेल थिएन, उनीहरूसँग पर्याप्त तेल र त्यो ज्योति थिएन। Meaning they did not serve God. अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ उनीहरूले विश्वासीहरू नै हुन् तर परमेश्वरको सेवा चाहिँ गरेनन्। They will remain back with the Jewish believers during the tribulation period or the time of Jacob's trouble and serve God over there. अनि यी व्यक्तिहरू चाहिँ छोडिने छन् है, यिनीहरू चाहिँ छोडिने छन् र यहुदीहरूसँगै उनीहरू चाहिँ यहुदी विश्वासीहरूसँग उनीहरू रहने छन् र त्यो महासङ्कष्टको समयमा चाहिँ उनीहरूले परमेश्वरको सेवा गर्ने छन्। They will miss the rapture or the coming of Christ. उनीहरूले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनलाई Sorry, गुमाउने not the छन्। coming of Christ. The rapture is Jesus coming for his bride who are serving him. अनि यो हामी भन्नुलाई चाहिँ त्यो ऱ्याप्चर भन्ने शब्द भन्दछौँ, तर वास्तवमा चाहिँ येशू ख्रीष्ट चाहिँ आफ्नो दुलहीलाई लिन आउनुहुन्छ। ती दुलही जो चाहिँ उहाँ आउनको निम्ति प्रतीक्षा गरेको छ, सेवामा समय बिताइराखेको छ, उनीहरूलाई लिन आउनुहुन्छ। But the second coming is only when his foot will touch Armageddon or Mount Armageddon. अनि अब उहाँ दोस्रो पल्ट फेरि आउनुहुनेछ। त्यो दोस्रो पल्ट चाहिँ उहाँ कहिले आउनुहुन्छ, जब उहाँको पाउले चाहिँ त्यो हर्मगेदन भन्ने पहाडलाई छुनेछ। The first when he comes, he'll come for his bride, but he'll come halfway in the air and we'll fly to him. अनि पहिलो पल्ट जब उहाँ आउनुहुन्छ, उहाँ आफ्नो दुलहीलाई लिन आउनुहुन्छ र त्यहाँ उहाँ चाहिँ पुरा यस पृथ्वीमा आउनुहुन्न, तर उहाँ बादलमा आकाशमा आउनुहुनेछ र हामी उहाँको दुलही उहाँलाई भेट्न आकाशमा जानेछौँ। So we need to, those who of us who are Christians, we need to be wise virgins by not only having the light of evangelism one day on, next day off, we should have enough oil or ministry to keep faithfully serving God till he comes back. Amen. हामी चाहिँ त्यो बुद्धिमती स्त्रीहरू जस्तै हुन आवश्यकता छ। हामी चाहिँ जो उहाँको सेवकाईमा यस पृथ्वीमा छौँ
त्यो दिनसम्म हामी चाहिँ जलिरहने हुनुपर्छ। आज चाहिँ सुसमाचारको लागि जलिरहेको, भोलि चाहिँ त्यो प्रज्वल चाहिँ गुमेको, त्यो ज्योति नै गुमेकोहरू होइन, तर त्यो दिनसम्म जब उहाँ हामीलाई लिन आउनुहुन्छ तबसम्म निरन्तर बलिराख्ने हामी हुन आवश्यक छ। So don't be lukewarm. यस कारणले गर्दाखेरि मन तातो नहुनुहोस्, Serve God. परमेश्वरको सेवा गर्नुहोस्। Okay? You won't go to hell if you miss the rapture. अब तपाईले त्यो परमेश्वरसँग उठाइ लैजाने कुरालाई गुमाउनु भयो भने पनि तपाई नरक त जानुहुन्न। But you will together with the Jews who return to Christ, together with them you will fight the Antichrist and Jesus will come back the second time. अनि तर तीहरू चाहिँ छोडिने छन् अनि उनीहरू चाहिँ यहुदीहरूसँगै त्यो समयमा सेवा गर्नेछन् र त्यो ख्रीष्ट विरोधीहरूको विरुद्धमा उनीहरू खडा हुनेछन् र फेरि येशू ख्रीष्ट दोस्रो पल्ट फेरि आउनुहुनेछ। Now let's go to the 11th and the 12th book, which is actually the 11th book. अनि 11 र 12 पुस्तकलाई हामी हेर्नेछौँ, वास्तवमा त्यो एउटै हो, which is Ezra and Nehemiah. एज्रा र नेहेमिया। It was one book before, पहिला चाहिँ यो एउटै पुस्तक थियो, but they divided it in two so we can study it better. अनि यसलाई चाहिँ पछि दुईवटा खण्डमा छुट्याइयो ताकि हामी अलि स्पष्टसँग बुझ्न सकौं भनेर। And it's the number 20. अनि यो चाहिँ यसको संख्या चाहिँ 20 नम्बर हुन्छ। And the alphabet is Kaf, which means an open palm, like in the motion of giving or blessing others. अनि यो जो शब्द छ काफ, Kaf. अनि यो काफ भन्ने शब्दको यसको चित्र भनेको चाहिँ खुला हात जस्तै हो, यो केही कुरा दिनको लागि खुला गरेको जस्तै यसको चित्र चाहिँ त्यस्तो हुन्छ। The word Ezra is the Hebrew word Ezer, which means helper. अनि यो जो एज्रा भन्ने शब्द छ त्यो चाहिँ हिब्रू शब्द एजेर भन्ने शब्दबाट आउँदछ, जसको अर्थ चाहिँ हुन्छ सहायता। Which means Ezra means Yahweh or Jehovah helps. अनि एज्राको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यहोवाले चाहिँ सहायता गर्नुहुन्छ। And the word Nehemiah is the word the comfort of Jehovah. अनि यो जो नेहेमिया भन्ने नाम छ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यहोवाको सान्तवना। Okay, so in other words, Ezra and Nehemiah, this is how you can name both the books. अब यसरी चाहिँ एज्रा र नेहेमियाको पुस्तकलाई तपाईले नाम दिन सक्नुहुन्छ। Jehovah helps us. यहोवाले हामीलाई सहायता गर्नुहुन्छ Jehovah comforts us. र यहोवाले चाहिँ हामीलाई सान्तवना दिनुहुन्छ। Or you can even call this book the book of the Holy Spirit. अथवा अर्को शब्दमा भन्नु पर्दाखेरि तपाईले यो पुस्तकको नाम चाहिँ के राख्न सक्नुहुन्छ, पवित्र आत्माको पुस्तक। Throughout the Bible, it talks about Jesus, अनि यो पुरा खण्डभरि नै यो पुरा पुस्तकभरि नै येशूको विषयमा बताइएको but it छ, also talks about the Father and the Holy Spirit. तर त्यसको साथसाथै पिता र पवित्र आत्माको विषयमा पनि बताइएको छ। And the book's name comes from Nehemiah 1:1, अनि नेहेमिया 1 को 1 पदबाट यो पुस्तकको नाम आउँदछ, which says, "These are the words of Nehemiah, the son of Hakaliah. It came to pass in the month of Chislev, in the 20th year, as I was in Shushan the citadel." अनि यहाँ भनेको छ हकलियाका छोरा नेहेमियाको विवरण 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ। So, open palms. Everybody see, this is a book of the open palms, or giving. अब यो जो पुस्तक छ यो चाहिँ यस्तो खुला हात हत्केला जस्तै केही दिएको जस्तै यसको चित्र हुन्छ, Or helping, अथवा सहायता गरेको or जस्तै, comforting. अथवा सान्तवना दिएको जस्तै। Ezra rebuilt the temple to prepare the people to meet their God. अनि यहाँ एज्राले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ He उनले चाहिँ- rebuilt the temple उनले चाहिँ मन्दिरलाई पुनर्निर्माण गरेका छन्, so that he would prepare the people to meet with God. उनले चाहिँ ताकि मानिसहरूलाई चाहिँ उनले तयार गर्न सकुन् परमेश्वरलाई भेट्नको निम्ति। And Nehemiah rebuilt the walls so that he can protect the people in God's presence. अनि नेहेमियाले चाहिँ के गरे भन्दाखेरि उनले चाहिँ पर्खाल निर्माण गर्न काम गरे ताकि उनले चाहिँ परमेश्वरका मानिसहरूलाई परमेश्वरको उपस्थितिमा सुरक्षित राख्न सकुन्। So the number 20 is comfort, अनि यो जो 20 नम्बर छ यसको अर्थ चाहिँ हुन्छ सान्तवना,
or it means helping, अथवा सहायता गर्नु, or it means the Holy Spirit, अथवा यसको अर्थ हुन्छ पवित्र आत्मा, or it means giving. अथवा यसको अर्थ हुन्छ दिनु. So this is a picture of God. I'm in your temple and you help me. That's the picture. अब यो पुस्तकको चित्र चाहिँ कस्तो छ भन्दाखेरि परमेश्वर म तपाईको मन्दिर भित्र छु र तपाईले मलाई सहायता It गर्नुहोस्. may take not 1 year, 2 years, it may take 20 years. अनि यसले चाहिँ 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 20औं वर्ष पनि लाग्न सक्छ. But wait, तर पनि पर्खिनुहोस्. look at God. परमेश्वरलाई निरन्तर हेर्नुहोस्. Spend time in His temple. उहाँको मन्दिरमा समय बिताउनुहोस्. Wait for Him. उहाँलाई पर्खिनुहोस्. Let His walls protect you. उहाँका पर्खालहरूले तपाईलाई सुरक्षित And you राखुन् will be blessed. र तपाईं चाहिँ आशीषित हुनुहुनेछ. Okay, the number 20 comes many times in the Bible. अब बाइबलमा यो जो 20 नम्बर छ यो धेरैपल्ट आएको छ. In Genesis 31, उत्पत्ति 31 अध्यायको 38 to 41, 38 देखि 41 पद. 20 years Jacob waited to get possession of Rachel and Leah. लेया र राहेलको सम्पत्ति धन सम्पत्तिहरूलाई प्राप्त गर्नको निम्ति याकुबले 20 वर्ष पर्खेको कुरा तपाईले यहाँ And after पढ्नुहुन्छ. 20 years only he got them and his property from his father-in-law Laban. अनि लाबान उनको ससुरा लाबानबाट चाहिँ 20 वर्षपछि मात्रै उनले चाहिँ त्यो धन सम्पत्ति पाएको यहाँ लेखिएको छ. Judges 4:3, अनि त्यसपछि तपाईले न्यायकर्ता 4 को 3 पदमा 20 years Israel waited for a deliverer from Jabin's oppression. अनि याबिनको त्यो शोषणबाट चाहिँ बाहिर निस्किनको निम्ति अथवा स्वतन्त्र हुनको निम्ति इजरायलीहरूले चाहिँ 20 वर्ष पर्खेका थिए. In Judges 15:20 अनि न्यायकर्ता 15 को 20 पद and 16:31, र 16 को 31 पद 20 years Israel waited for deliverance until Samson came. 20 वर्षसम्म इजरायलीहरूले चाहिँ छुटकाराको लागि पर्खिनु पर्यो अनि बल्ल सिम्सोन आए. In 1 Samuel 7:2, पहिलो सामुएल 7 को 2 पद 20 years the ark of the covenant waited at Kirjath Jearim. अनि किर्जात जेरियम भन्ने ठाउँमा चाहिँ करारको सन्दुक चाहिँ 20 वर्षसम्म त्यहाँ यतिकै रह्यो. 2 Chronicles 8:1 says, दोस्रो इतिहास 8 को 1 पदले भन्दछ it took Solomon 20 years to complete the temple of God and his own house. अनि त्यहाँ भनिएको छ कि परमेश्वरको मन्दिर र सोलोमनको महललाई अथवा राजदरबारलाई बनिनको निम्ति सोलोमनले 20 वर्ष पर्खिनु पर्यो. Jeremiah 52:4, यर्मिया 52 को 4 2 Chronicles 36:1 to 10, अनि त्यसपछि दोस्रो इतिहास 36 को 1 देखि 10 पद 20 years Jerusalem waited between its subjugation and its destruction. अनि त्यहाँ चाहिँ तपाईले देख्नुहुन्छ कि यरुशलेमले चाहिँ 20 वर्षसम्म पर्खिनु पर्यो. उनीहरू चाहिँ त्यो अधीनताबाट बाहिर निस्किने अनि त्यसपछि विनाशको निम्ति भनेर त्यहाँ उनीहरूले 20 वर्ष पर्खेको छ. Jeremiah 52:4 to 13 says, यर्मिया 52 को 4 देखि 13 पदले भन्दछ 20 years Jeremiah prophesied concerning the destruction of Jerusalem. र यर्मियाले चाहिँ 20 वर्षसम्म यरुशलेमको नाश हुने विषयमा अगमबानी गरिरहे. Amen. आमेन. Next book, अर्को पुस्तकमा जाने the book of Esther. अब त्यो चाहिँ हो एस्तरको पुस्तक. The book of the Esther is the Persian or Iranian name for her. अब यो जो एस्तर भन्ने नाम छ यो चाहिँ इरानियन अथवा पर्सी नाम हो. Okay, and the name Esther means hiddenness. अनि यो जो एस्तर भन्ने नाम चाहिँ यसको अर्थ चाहिँ हुन्छ लुकाइएको. The root word of Esther is the word Hester, which means to be hidden. हेस्तर भन्ने शब्द हो जसको अर्थ चाहिँ हुन्छ लुकाइएको Okay, or to be hidden. अथवा लुकेर बस्नु. This is what Mordecai told Esther. अनि मोर्दकाईले चाहिँ एस्तरलाई यस्तो भनेका थिए. Esther 4:14.
एस्तर 4:14 पदमा, For if you remain completely silent or hidden at this time, relief and deliverance will arise for the Jews from another place. But you and your father's house will perish. Yet who knows whether you have come to the kingdom for such a time as this. अनि यहाँ भनेको छ यस्तो बेला पनि तिमी चुप्पै लाग्यो भने अथवा तिमी लुकेरै बस्यौ भने यहुदीहरूको सहायता चाहिँ छुटकारा चाहिँ अरूद्वारा नै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि। As Esther, she was hidden. Nobody even knew she was a Jew. अनि यो समयमा चाहिँ एस्तर चाहिँ के गरेको थिइन्, लुकेर बसिरहेकी थिइन्। त्यो समयसम्म उनी यहुदी हुन् भनेर कसैलाई पनि थाहा थिएन। But when people came to know who she was, her name, they realized his name was Hadassah. अनि त्यसपछि जब सबै मानिसहरूले थाहा पाए कि उनी को थिए, त्यसपछि उनको नाम परिवर्तन भएर चाहिँ उनको नाम चाहिँ हदस्सा भयो। The name Hadassah is found in Zechariah 1:10. Let's read Zechariah 1:10. अनि यो जो हदस्सा भन्ने नाउँ छ त्यो चाहिँ तपाईले जकरिया 1:10 पदमा पाउनुहुन्छ। And the man who stood among the myrtle trees answered and said, These are the ones whom Jehovah has sent to walk to and fro throughout the earth. अनि यहाँ त्यहाँ लेखेको छ कि असारे फूलका रुखहरूका बीचमा उभिरहने मानिसले बताउँदै भने यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीका चारैतिर जान पठाउनु भएको हो। So, what are these myrtle trees? अब यो असारे फूल भनेको चाहिँ के हो त? Let's study a little bit. What is the myrtle trees? Because her name is Myrtle, Hadassah. अनि यो जो हदासा भनेको छ यसको अर्थ चाहिँ हो असारे फूल। अब यो असारे फूलको विषयमा हामी थोरै हेरौँ। The myrtle tree grows very slowly. यो जो असारे फूल चाहिँ यो चाहिँ एकदमै बिस्तारो फुल्दछ। It's so hidden and so slow, nobody takes notice of it. अनि यो चाहिँ यस्तो बिस्तारो उम्रिने अथवा यस्तो बिस्तारो यो चाहिँ फुल्ने गर्दछ कि मानिसहरूले यसलाई बिर्सिनै दिन्छन्। यो एकदम बिस्तारो ढिलो भएको कारण। It starts out just as a small shrub. अनि यो चाहिँ एउटा सानो टुसाबाट सुरु हुन्छ। And only adding to its stature about 12 inches every year. अनि हरेक वर्ष यो केवल 12 इन्च मात्रै बढ्ने गर्छ। This means that for the myrtle tree to grow, it takes more than 100 years to finish growing. अनि यसको अर्थ चाहिँ यो जो 12 इन्च वर्ष पछि बढ्ने भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा ठुलो रुख बन्नको निम्ति चाहिँ यसलाई चाहिँ सय वर्ष लाग्छ। When it grows to a great size, अनि जब यो चाहिँ एउटा ठुलो रुखको आकार लिन्छ, it has several stalks have grown together over time to make one big tree. So it has branches and it has stalks. It becomes so massive. अनि यो रुख चाहिँ यो जो चाहिँ एकदम धेरै लामो समय लगाएर यो चाहिँ फैलिने गर्छ। यसको चाहिँ हाँगाहरू हुन्छन् अनि यसको चाहिँ त्यो मुख्य त्यो पनि बिस्तारो दुईटा हुँदै त्यो फराकिलो भएर एकदमै ठुलो रुखको रूपमा चाहिँ यो परिणत हुन्छ। Esther's life started in hiddenness and then it became Hadassah, known to the whole world because Iran or Persia was ruling the whole world at that time. अनि एस्टरले चाहिँ उनले चाहिँ सानोबाट सुरु गरिन् अनि त्यसपछि जब उनी चाहिँ हदसा भइन् त्यसपछि सारा संसारमा उनलाई चाहिँ चिनियो किन भन्दा त्यो समयमा चाहिँ इरान र पार्सीहरूले चाहिँ के गर्दै थिए राज्य गरिराखेका थिए। And it's also a picture of Mordecai and Esther because both of them, all the stalks, the branches, they did ministry in partnership, not alone. अनि यहाँ यो चित्रले चाहिँ अथवा यो रुखले चाहिँ मोर्देकाई र एस्तर दुवैको विषयमा बताउँदछ किन भन्दाखेरि उनीहरु चाहिँ सँगै सहकार्य गरेर चाहिँ त्यो हाँगा बिङ्गा बनाएर उनीहरु चाहिँ फैलिएर गएको कुरा भेटाउन सकिन्छ। Rabbi Menachem Mendel Schneerson, अनि रब्बी मेनेकिम मेन्डल स्किनसन भन्नेले यसरी भने Hadassah was the name of Queen Esther, हदासा भनेको चाहिँ रानी एस्टरको नाम हो, who was not afraid to live among non-Jews. जो चाहिँ
अयहुदीहरूको बीचमा गैर यहुदीहरूको बीचमा रहन पनि अथवा उनीहरूको बीचमा रहँदा पनि उनी डराइनन् And she was not afraid to show an example of how a Jew must be proud of his or her inheritance. अनि उनले चाहिँ यो उदाहरण दिए कि कसरी चाहिँ गैर यहुदीहरूको बीचमा पनि जो उत्तराधिकार उनीहरूले प्राप्त गरेका छन् अनि त्यो उत्तराधिकारलाई प्राप्त गरेका छन् त्यसलाई एकदमै साहसिलो रूपमा कसरी अरूहरूको अगाडि उभिने त्यसको चित्र चाहिँ उनले देखाएका छन् Those Christians who believe in Jesus Christ, ती विश्वासीहरू जसले येशूमा विश्वास गर्दछन् those Jews who believe in Yeshua HaMashiach, अनि ती यहुदीहरू जसले चाहिँ येशूवा हा मसीहामा विश्वास गर्दछन् they, even though they are minority in the nations of the world, they do not have to be scared. अनि उनीहरू चाहिँ सारा संसारमा चाहिँ एकदमै न्यून मात्रामा भए तापनि एकदमै थोरै मात्रामा भए तापनि उनीहरू चाहिँ डराउनु पर्ने आवश्यकता छैन Because people can only kill our bodies, but God can kill the soul and the spirits of people. अनि मानिसले चाहिँ केवल शरीरलाई मार्न सक्छ तर परमेश्वरले आत्मा र प्राणलाई नष्ट गर्न सक्नुहुन्छ Let's read Esther 4:15 and 16. अब फेरि हामी एस्तर 4 को 15 र 16 पद पढौँ This is how every Christian and Jew should live. अब यसरी नै सारा विश्वासीहरू र यहुदीहरू चाहिँ जिउन आवश्यकता Those छ who follow Jesus Christ, their Messiah. अनि जो जतिजनाले येशू ख्रीष्टलाई आफ्नो मसीहको रूपमा विश्वास गर्दछन् Then Esther told them to reply to Mordecai, "Go after all the Jews who are present in Shushan and fast for me, neither eat nor drink for 3 days, night or day. My maids and I will fast likewise. And so will I go to the king, which is against the law. But if I perish, I perish." तब एस्तरले मोर्देकै कहाँ यस्तो जवाफ पठाइन् गएर सुसनमा भेटिएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस् 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस् म र मेरा चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु यदि मेरो नाश हुन्छ भने पनि होस् The name of this book is Esther, Hadassah, or Myrtle. अब यो जो पुस्तक छ यो पुस्तकको नाम चाहिँ एस्तर अथवा हदासा अथवा असारे फूल भन्ने अर्थ हुन्छ But the Hebrew alphabet is Lamed. तर यसको हिब्रू नाम अथवा हिब्रू वर्णमाला चाहिँ लामेद हो Lamed is the shepherd's stick with which he takes the sheep out of the gorges where they've fallen. अनि यो जो शब्द छ लामेद यसको अर्थ चाहिँ हुन्छ गोठालोको लौरो जहाँ चाहिँ यस्तो परेको हुन्छ त्यसले चाहिँ के गर्छ झाडीहरुमा परेको भेडाहरूलाई चाहिँ पक्रेर माथि तान्ने काम गर्छ This is also the rod of the shepherd, that he breaks the sheep's legs, those sheep that are always running ahead of the other church members and going alone. He breaks their legs with pain and persecution and testing so that he can put them over here. अनि त्यसपछि यसले चाहिँ त्यो लट्ठीको विषयमा पनि बताउँदछ जब त्यो भेडाहरू चाहिँ आफ्नो साथीहरूलाई छोडेर एक्लै अगाडि उछिनेर कुदिराखेको हुन्छ त्यो लौरो लट्ठीले चाहिँ के गर्छ गोठालाले उसको खुट्टामा हिर्काउँछ ताकि ऊ चाहिँ एकसाथ सबैजनासँग जान सकोस् र उसलाई चाहिँ बोक्न सकोस् भनेर अब विश्वासीहरू जो चाहिँ अरू विश्वासीहरूलाई उछिनेर अघि बढिराखेको हुन्छ सतावटमा पर्दछन् उनीहरू र त्यो गोठालोले जस्तै परमेश्वर चाहिँ उनीहरूलाई काँधमा बोक्नुहुन्छ And their knees are broken so they can't walk. अब उनीहरूको खुट्टा चाहिँ भाँचिएको हुन्छ यसकारण उनीहरू त हिँड्न सक्दैन But after the shepherd is feeding them, तर जब गोठालोले चाहिँ उनीहरूलाई खुवाउने काम after गर्छ many weeks, अनि केही हप्तापछि their knees are healed. उनीहरूको खुट्टा अब निको हुन्छ Then they're always walking next to the shepherd because they became very close to him. अनि त्यसपछि चाहिँ उनीहरूको खुट्टा ठीक भए पनि अब चाहिँ उनीहरू आफ्नो गोठालाहरूसँग हिँड्दछन् The cattle goad is also a picture of
the king's scepter. Cattle goat? Yeah, which the त्यो लट्ठी cattle. त्यो जो लौरो जो छ त्यो लौरोले त्यो लौरो भनेको चाहिँ त्यो चाहिँ एउटा राजाको राजदण्ड जस्तो पनि छ Okay, so it is him ruling in our lives. अनि अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ उहाँले हाम्रो जीवनमा शासन गर्नुहुन्छ God is leader. परमेश्वर नै त्यो अगुवा हुनुहुन्छ God is teacher. परमेश्वर नै त्यो शिक्षक हुनुहुन्छ God is shepherd. परमेश्वर नै त्यो गोठालो God is हुनुहुन्छ pastor. र परमेश्वर नै पास्टर हुनुहुन्छ God controls our lives. परमेश्वरले नै हाम्रो जीवनलाई नियन्त्रण He has गर्नुहुन्छ authority of our lives. उहाँसँग नै हाम्रो जीवनको अधिकार छ That is how Esther and Mordecai lived. त्यसरी नै एस्तर र मोर्दकैले आफ्नो जीवन बिताए This alphabet is also the number 30. अब यो जो वर्णमाला छ यो पनि 30 नम्बर हो What is 30? अब 30 नम्बर भनेको चाहिँ के हो त 3 times 10. त्यो भनेको चाहिँ 3 पल्ट 10 Jesus was 30 years old in Luke 3:23 when he started his ministry. जब लुका 3 को 33-23 पदमा जब येशू ख्रीष्टले आफ्नो सेवाकाई सुरु गर्नुभयो त्यतिखेर येशू ख्रीष्ट 30 वर्षको हुनुहुन्थ्यो When Aaron and Moses died, the people mourned for 30 days. अनि जब हारून र मोसा मरे तब इजरायलीहरूले 30 दिनसम्म शोक मनाए In Numbers 20:29 अनि त्यो चाहिँ तपाईले गन्ती 20 को 29 पदमा पाउनुहुन्छ and 34:8. र त्यसपछि 34 को 8 पदमा पाउनुहुन्छ A man is eligible for military service at 30 years of age. अब कुनै पनि मानिस चाहिँ यदि उनी चाहिँ मिलिट्री सेनामा जान चाहन्छन् भने उनी चाहिँ 30 वर्षको उमेरको हुनु पर्दछ Or if they are Levites, they can only be 30 years old, then only they can be a Levite. अनि यदि लेवीको सेवा गर्न चाहन्छ भने पनि त्यो व्यक्ति चाहिँ 30 वर्षको उमेर भएपछि मात्रै उनले चाहिँ लेवीको कामलाई सुरु गर्न सक्छ Numbers 4:3 says this. अनि त्यो चाहिँ तपाईले गन्ती 4 को 3 पदमा And पाउनुहुन्छ verse 23 23 पद and verse 30, 30 पद 35 35 पद and 39. र 39 पद 4 अध्यायको David was 30 years old when he began his reign over Israel. र इजरायलमा शासन सुरुवात गर्दाखेरि दाउद पनि 30 वर्षका थिए 2 Samuel 5:4. त्यो चाहिँ तपाईले दोस्रो सामुएल 5 को 4 पदमा पाउनुहुन्छ Joseph was 30 years old when he became prime minister of Egypt. अनि इजिप्टको अथवा मिस्र देशको प्रधानमन्त्री हुँदाखेरि योसेफ पनि 30 वर्षका थिए Genesis 41:6 says this. अनि उत्पत्ति 41 को 6 पदमा लेखिएको छ So what does this mean? अब यसको अर्थ के हो त 30 is the number of God giving us anointing or ordination for ministry. अनि 30 वर्षको अर्थ चाहिँ परमेश्वरले हामीलाई उहाँको सेवकाईको निम्ति अभिषेक गर्नुहुन्छ त्यो अभिषेकको चिन्ह हो This does not mean that if you are 19 years old you cannot serve Jesus. अब यसको अर्थ यो हैन कि तपाई 19 वर्षको हुँदाखेरि प्रभुको सेवा गर्न सक्नुहुन्न David killed lion and the bear when he was a small preteen. अनि दाउदले चाहिँ उनी भर्खरै किशोर अवस्थामा प्रवेश गर्दाखेरि नै सिंह र भालुहरूलाई मारेका When थिए he was a teenager he defeated Goliath. जब उनी भर्खरका जवान किशोर अवस्थामा थिए उनले गोलायतलाई मारे The word 30 is symbolical God's authority for you to be a leader in his kingdom. तर वास्तवमा यो जो 30 वर्ष अथवा 30 वर्षको उमेर छ त्यसमा चाहिँ परमेश्वरले चाहिँ तपाईको जीवनमा त्यो अधिकारलाई हालिदिनुहुन्छ एउटा अगुवाको रूपमा Okay, let's take a deep breath. लामो सास फेरौं Okay, let's go to the next book. अर्को पुस्तकमा जाने छौं Okay, now we go to the book of Job. अब त्यसपछि चाहिँ हामी अयुबको पुस्तकमा जाने So छौं this is our fourth book today and we come to the conclusion. अनि यो चाहिँ आजको कक्षाको निम्ति चौथो पुस्तक हो अनि हामी यो पुस्तक पढेर आजको कक्षा सिद्ध्याउने छौं We did the book of 1st and 2nd Kings. हामीले पहिलो र दोस्रो राजा पढ्यौं Then we did 1st and 2nd Chronicles. पहिलो र दोस्रो इतिहास हामीले पढ्यौं
Then we did Ezra and Nehemiah. त्यसपछि हामीले एज्रा र नेहेमिया पनि पढ्यौं। Then we did Esther. त्यसपछि हामीले एस्तर पनि पढ्यौं। And now we come to Job. अब चाहिँ हामी अय्युबको पुस्तकमा Many आइपुग्यौं। people, this is their favorite book. अब धेरैजना मानिसहरूको निम्ति यो चाहिँ एकदम मनपर्ने पुस्तक हो। So do some exercise, अलिकति relax, एक्सरसाइज गर्नुहोस्, आरामसाथ बस्नुहोस्, have a glass of water, पानी पनि पिउनुहोस् अथवा चिया पिउनुहोस् and enjoy this book. र यो पुस्तकको आनन्दलाई लिनुहोस्। You may be saying, "Arey, sir, what you're saying, Job is all about suffering. How can I enjoy suffering?" अब तपाईले भन्नु ओहो सर अय्युबको पुस्तक त पुरै पीडादायक छ त, अब यो पुस्तकमा म कसरी रमाउने भन्नु होला। Listen, the book of Job in Hebrew is Ayub. अनि नेपालीमा पनि त्यसलाई अय्युब नै भनिन्छ है, Because 70% of Sanskrit is all Hebrew, which from where Nepali came. So when we say Ayub in Nepali, it's the same in Hebrew also. अब हिब्रूमा पनि यो पुस्तकको नाम त्यही नै हो, किन भन्दाखेरि नेपालीको मूल भाषा चाहिँ संस्कृत हो र संस्कृत चाहिँ 70% हिब्रू भाषाबाट आएको हो। And the word Ayub or the name Ayub means persecution. अनि यो जो अय्युब भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ हुन्छ सतावट। Many people we call this book of suffering, but it's not book of suffering, it's book of persecution. धेरैजना मानिसहरूले चाहिँ यो पुस्तकलाई चाहिँ दुःख भोगको पुस्तक भनेर भन्दछन्, तर वास्तवमा यो चाहिँ सतावटको पुस्तक। There is suffering in it because when you're persecuted, you suffer. But this is not a book on suffering, it's a book on being persecuted for God. अनि अब जब तपाई सतावटमा पर्नुहुन्छ त्यहाँ चाहिँ दुःख कष्ट हुन्छ, तर यो पुस्तक चाहिँ दुःख कष्टको विषयमा भन्दा पनि यो चाहिँ सतावटको विषयमा छ। The book Job, it's the 13th alphabet, Mem. अनि यो जो पुस्तक छ यो चाहिँ 13औं वर्णमाला हिब्रू वर्णमाला मेम भन्ने शब्दबाट आउँछ। And Mem means water or chaos. अनि यो शब्दको अर्थ चाहिँ हुन्छ मेमको अर्थ चाहिँ पानी अथवा भद्रगोल, Or both. अथवा दुईटै यसको अर्थ हुन्छ। This book is all about water and chaos. अब यो जो पुस्तक छ यो पुस्तक सम्पूर्ण रूपमा नै पानीको विषयमा छ र भद्रगोलको विषयमा छ। Water refreshes us. पानीले चाहिँ हामीलाई ताजा बनाउँदछ। Water renews us. पानीले चाहिँ हामीलाई नवीकरण गर्दछ। Water revives us. पानीले चाहिँ हामीलाई पुनर्ताजगी दिदछ। So, what is this water for Job? अब अय्युबको निम्ति चाहिँ त्यो पानी के थियो त? Refreshing comes after persecution. सतावट पछि चाहिँ ताजापन आउँदछ। Renewal comes after suffering. दुःख भोग पछि चाहिँ नवीकरण आउँदछ। Revival comes after temptation. परीक्षा पछि चाहिँ जागृति आउँदछ। Returning or repentance comes after being tested by God. परमेश्वरद्वारा जाँच भइसकेपछि चाहिँ त्यहाँ चाहिँ पश्चाताप अथवा फर्किने कुरा आउँदछ। Rejoicing comes when sin is stopped in the end. अनि जब पाप चाहिँ पूर्ण रूपमा अन्त्य हुन्छ त्यसपछि चाहिँ त्यहाँ चाहिँ उत्सव आउँदछ। There is also chaos for Job. अब त्यहाँ अय्युबको जीवनमा त्यस प्रकारको भद्रगोललाई सबै तहस नहस भएका कुरालाई हामी देख्दछौँ। The first chaos comes from Satan. पहिलो तहस नहस गर्ने कुरो चाहिँ शैतानबाट आउँदछ। Second chaos comes from his kids. दोस्रो भद्रगोल अथवा तहस नहस हुने कुरा चाहिँ उनको छोराछोरीहरूबाट आउँदछ। Third chaos comes from his wife. तेस्रो भद्रगोल अथवा तहस नहस हुने कुरा चाहिँ उनको श्रीमतीबाट आउँदछ। And another chaos comes from his friends. अनि त्यसपछि अर्को तहस नहस पार्ने कुरा चाहिँ उनका साथीहरूबाट And आउँदछ। yes, chaos also comes from Job himself. र त्यसको साथसाथै अय्युबकै जीवनबाट पनि यो प्रकारको तहस नहस आएको हामी यहाँ भेट्न Let's सक्छौँ। look at first the chaos from Satan. अब शैतानबाट आएको तहस नहसलाई हामी हेरौँ। Job 1, 8 to 12. अय्युब 1 को 8 देखि 12। Then the Lord said to Satan, "Have you considered my servant Job, that there is none like him on the earth, a blameless and upright man, one who fears God and shuns evil?" So Satan answered and said, Does Job fear God for nothing? Have you not made a hedge around him, around his household,
and around all that he has on his every side? You have blessed the work of his hands, and his possessions have increased in the land. But now stretch out your hand and touch him. Touch all that he has, and he will surely curse you to your face. And the Lord said to Satan, Behold, all that he has is in your power. Only do not lay a hand on his person. Don't kill him. So Satan went out from the presence of the Lord. तब परम प्रभुले शैतानलाई सोध्नु भयो के तैले मेरो दास अयुबलाई याद गरिस् परमेश्वरको डर मान्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरु कोही छैन शैतानले परम प्रभुलाई यसो भनेर जवाफ दियो अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन तिनका सबै काममा तपाईले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन् तर आफ्नो हात पसारेर तिनका सबै चीजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईलाई तपाईकै मुखको सामुन्ने सराप्ने छन् तब परम प्रभुले शैतानलाई भन्नुभयो लौ त त्यसका जे जति छन् सबै तेरा हातमा भयो केवल अयुबको शरीरलाई चाहिँ नछोड तब शैतान परम प्रभुको उपस्थितिबाट निस्केर गयो So here we see that God himself told Satan, have you seen Job? अब यो खण्डमा जब हामी पढ्दछौँ हामी यहाँ देख्दछौँ कि परमेश्वर आफैले नै भन्नुभएको छ के तैले मेरो दास अयुबलाई याद गरिस् When you have persecution in your life, जब तपाईको जीवनमा सतावट आउँदछ God is sending Satan to persecute you. परमेश्वरले नै शैतानलाई पठाउनुहुन्छ When you are suffering in your life, God himself is sending evil spirits and human spirits to make you suffer. अनि जब तपाई चाहिँ दुःख अनि कष्टमा हुनुहुन्छ परमेश्वरले नै ती कुराहरू पठाइराख्नु भएको When you are tempted, God is sending Satan to tempt you. अनि जब तपाई परीक्षामा पर्नुहुन्छ परमेश्वरले नै पठाइराख्नु भएको हुन्छ So that in your testing, you will return or remain in God. अनि तपाईको जाँचको समयमा पनि तपाई परमेश्वरसँग रहिराख्नु भएको हो So that when sin is presented before you, you can say no to sin and yes to God. अनि जब तपाईको अगाडि चाहिँ कुनै पापहरू आउँदछन् त्यो बेला चाहिँ तपाईले पापलाई इन्कार गरेर परमेश्वरलाई छनौट गर्न सक्नु भएको होस् Jesus was slain since the foundation of the world. येशू ख्रीष्ट चाहिँ संसारको उत्पत्ति भन्दा अगाडि नै मारिनको निम्ति तयार हुनुहुन्थ्यो But only 2000 years the action took place, but the legal pronouncement was even before the earth was created, before the world, Jesus already died legally for us. अनि कानुनी रूपमा भन्नु पर्दाखेरि चाहिँ संसारको उत्पत्ति भन्दा अगाडि नै येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मारिनको लागि तयार भइसक्नु भएको थियो जो काम चाहिँ काममा प्रकट चाहिँ 2000 वर्षपछि मात्र भयो So what does that mean? अब यसको अर्थ के हो त It means यसको अर्थ whatever Satan is doing, he is doing because God is using him and he does not know God is using him to make us like gold. अनि परमेश्वरले चाहिँ शैतानलाई नै प्रयोग गरिराख्नु भएको छ तर शैतानलाई चाहिँ थाहा छैन And God is using him to make us, Job said, when he has tested me, I shall come forth as gold. अनि अयुबले चाहिँ यसरी भने जब परमेश्वरले मेरो जाँच गर्नुहुन्छ म चाहिँ सुन जस्तै खारिएर आउने छु Let's read now. The second one is chaos from Job himself. अब दोस्रो कुरा चाहिँ हामीहरू अयुबकै जीवनबाट आएको त्यो तहस नहसलाई Job 13:15. अयुब 13:15 Though he slay me, yet will I trust him. यहाँ लेखिएको छ उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्ने छु Even so, I will defend my own ways before him. अनि म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्ने नै छु Here he is saying God kills.
यहाँ भनेको छ कि परमेश्वरले मार्नुहुन्छ and I'll defend my righteous ways before God. अनि उनले भनेको छ अनि म चाहिँ उहाँको मुद्दा मामिलामा आफैलाई पेश गर्नेछु God is good all the time, and all the time God is good. परमेश्वर असल हुनुहुन्छ सबै समय र सबै समय नै परमेश्वर असल हुनुहुन्छ But तर there is a terrorist, his name is Satan, who comes to destroy us, not God. अनि तर त्यहाँ चाहिँ एउटा आतंकवादी छ जसलाई चाहिँ शैतान भनिन्छ जो चाहिँ हो मार्न आउने परमेश्वर होइन Job's mistake was he thought God is Satan and Satan is God. Satan slays us, kills, steals, destroys. God doesn't do that. अनि यहाँ चाहिँ अयुबले चाहिँ गल्ती गरेको कुरा हामी पाउँदछौँ उनले चाहिँ परमेश्वरलाई चाहिँ शैतान जस्तो शैतानलाई चाहिँ परमेश्वर जस्तै गरेर बनाएको छ किनकि मार्ने र नाश गर्ने काम चाहिँ शैतानबाट आउँदछ Job 42 verse 5 and 6 says, अयुब 42 को 5 र 6 पदले यसरी भन्दछ I have heard of you by the hearing of the ear, but now my eye sees you. Therefore I abhor myself and I repent in dust and ashes. मेरा कानहरूले तपाईको बारेमा सुनेका मात्र थिए तर अब त म तपाईलाई आफ्नै आँखाले देख्दछु यसै कारण म आफूलाई तुच्छ ठान्दछु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु Well, why did he repent? अब यहाँ चाहिँ अयुबले चाहिँ किन पश्चाताप गरे त Because he said, God slays me. God slays nobody. God gives life and life abundantly. Satan comes to kill, steal and destroy. अनि उनले चाहिँ अब यहाँ किन पश्चाताप गरे भन्दाखेरि अगाडि चाहिँ उनले के भने अयुबले के भने त परमेश्वरले मार्नुहुन्छ भनेर भने है तर परमेश्वर त वास्तवमा जीवन दिने हुनुहुन्छ प्रशस्त मात्राको जीवन दिने हुनुहुन्छ शैतान नै हो जसले चाहिँ चोर्ने मार्ने र नाश गर्ने काम गर्छ Now chaos from his children. अब उनको छोराछोरीहरूबाट आएको तहस नहसलाई हेरौँ Job 1:13 and then Job 1:18 and 19. अयुब 1 को 13 पद र अयुब 1 को 18 र 19 पद says this. यसरी भन्दछ His children were drinking, they were drunkard, they were into addiction. अनि उनका छोराछोरीहरू चाहिँ मद्य पिउने कुरामा चाहिँ एकदमै लिप्त भएका So थिए Satan could destroy them because they opened the door to the terrorist. किन भन्दाखेरि किनभने उनका छोराछोरीहरूले चाहिँ शैतानको लागि ढोका खोलिदिएका थिए Why did they die and Job not die? अब किन अयुबका छोराछोरीहरू चाहिँ मरे तर अयुब चाहिँ मरेनन् Because he was with God. किन भन्दाखेरि अयुब चाहिँ परमेश्वरसँग थिए And his children were drunkards, they were after wine. अनि तर उनको छोराछोरीहरू चाहिँ दाखमध्यको पछि थिए That's why they died. यसकारणले गर्दाखेरि उनीहरू मरे Because they were worshipping the God called wine. किन भन्दाखेरि उनीहरूले चाहिँ दाखमध्य भनिने ईश्वरको पूजा They गरिराखेका were थिए worshipping alcohol. उनीहरूले चाहिँ रक्सी मद्यपानलाई चाहिँ पूजा They were गरेका थिए addicts. उनीहरू चाहिँ लतमा परेका थिए Okay, then the chaos from his wife. अब त्यसपछि उनको श्रीमतीबाट आएको त्यो तहस नहसलाई Job 2:9 says, his wife said, do not hold fast to your integrity, curse God and die. अनि त्यहाँ चाहिँ अयुब 2 को 9 पदमा भनेको छ तिनकी पत्नीले तिनलाई भनिन् के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् Here his wife was used by Satan. अनि यहाँ चाहिँ हामी देख्दछौँ कि उनको श्रीमती चाहिँ शैतानद्वारा प्रयोग गरिएको छ And the last अनि अन्तिम चाहिँ was Job 42:7. अनि त्यो चाहिँ तपाईले अयुब 42 को 7 पदमा It's about पाउनुहुन्छ his friends. अनि त्यो चाहिँ उनको साथीहरूको विषयमा छ And so it was after the Lord had spoken these words to Job that the Lord said to Eliphaz the Temanite, my wrath is aroused against you and your two friends, for you have not spoken of me what is right, as my servant Job has. जब परम प्रभु अयुबसित बोलिसक्नु भयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो तर तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु किनभने मेरो दास अयुबले मेरो विषयमा भने जै तिमीहरूले भन्नुपर्ने ठीक कुरा भनेनौ Okay, so over here
his friends are rebuked by God. अब यहाँ चाहिँ तपाईले देख्नुहुन्छ कि अयुबका साथीहरूलाई चाहिँ परमेश्वरले चाहिँ यहाँ उनीहरूलाई इन्कार हप्काउनु भएको कुरा छ Because they did not speak from God. किनभने उनीहरूले चाहिँ परमेश्वरको तर्फबाट बोलेनन् Job 42:10 says, अयुब 42 को 10 पदले भन्दछ and the Lord restored Job's losses when he prayed for his friends. Indeed, the Lord gave Job twice as much as he had before. यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परम प्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुना बढाइदिनु भयो Okay, so here, only when Job prayed for his friends, God gave him back double. अब यहाँ हेर्नुहोस् जब अयुबले चाहिँ आफ्नो साथीहरूको निम्ति प्रार्थना गरे परमेश्वरले उनलाई दोब्बर फिर्ता दिनुभयो Only when Job prayed for his friends, that God's anger went away from his friends. अनि जब अयुबले चाहिँ आफ्नो साथीहरूको निम्ति प्रार्थना गरे मित्रहरूको निम्ति प्रार्थना गरे त्यो बेला चाहिँ परमेश्वरको क्रोध चाहिँ जो उनको साथीहरू माथि थियो त्यो चाहिँ हटेर गयो The book of Job is water or chaos. अनि अयुबको पुस्तक चाहिँ पानी अथवा त्यो तहस नहसको विषयमा हो And it's about Ayub, the persecuted one. अनि त्यसपछि यो चाहिँ अयुबको विषयमा हो जो चाहिँ सतावटमा परेका छन् It's the number 40. अनि यो चाहिँ 40 नम्बर हो There are a lot of verses about number 40. अब 40 भन्ने संख्याको विषयमा चाहिँ यति थुप्रो बाइबलमा पदहरू छन् There's a great flood त्यहाँ चाहिँ ठुलो बाढी थियो for Noah's day, 40 days and 40 nights. 40 दिन 40 रात त्यहाँ चाहिँ जल प्रलय भएको कुरा नोआको घटना 40 years was the age of Isaac when he married Rebekah. अनि जब इसहाकले रिबेकासँग विवाह गरे त्यतिखेर इसहाक 40 वर्षका थिए 40 years Moses was in Egypt. अनि 40 वर्षसम्म चाहिँ मोसा चाहिँ मिस्र देशमा थिए 40 years he was in Midian before his return to Egypt. अनि उनी चाहिँ मिस्र देशमा फर्किनु भन्दा अगाडि 40 वर्षसम्म मिद्यानमा थिए 40 years from the Exodus till Moses' death. अनि 40 वर्ष मिस्रबाट निस्केपछि 40 वर्षपछि चाहिँ मोसाको मृत्यु भयो 40 years Israel ate manna. 40 वर्षसम्म इजरायलीहरूले चाहिँ मन्ना खाए 40 days Moses was on the mountain to receive the Torah. अनि त्यसपछि 40 दिनसम्म चाहिँ मोसाले चाहिँ त्यो टोरालाई पाउनको निम्ति उनी चाहिँ त्यहाँ पर्वतमा थिए 40 days Moses was on the mountain and the Israelites 40 days they sinned. अनि 40 दिनसम्म मोसा चाहिँ त्यो पर्वतमा थिए भने इजरायलीका सन्तान चाहिँ 40 दिनसम्म पापमा रहे 40 days they ran after the golden calf. 40 दिनसम्म उनीहरू चाहिँ सुनको बाछाको पछि लागे 40 days after his birth, a male child of Israel was dedicated to God at the sanctuary. Every 40 days after a child is born, they were dedicated to God. अनि 40 एउटा छोरा जन्मेको 40 दिनपछि चाहिँ त्यो छोरा चाहिँ परमेश्वरको निम्ति भनेर इजरायलमा चाहिँ अर्पण गरिने काम गरिन्छ 40 days the Israelites spied the land of Canaan. अनि 40 वर्षसम्म चाहिँ जासुसरले कनान देशलाई जासुसी गर्ने काम गरे Caleb was 40 years old. Moses sent him to spy on Canaan. अनि जब कनान देशलाई जासुसी गर्नको निम्ति मोसाले कालेबलाई पठाए तब कालेब 40 वर्षका थिए 40 years the Israelites were in the wilderness till they reached Jordan River. अनि त्यसपछि 40 years. 40 वर्षसम्म चाहिँ इजरायलीहरू चाहिँ त्यहाँ मरुभूमिमा रोमलिरहेका थिए त्यसपछि बल्ल उनीहरू चाहिँ यर्दन नदीलाई पार गरे On Mount Sinai God gave the Torah. 40 years later they were in the promised land. अनि परमेश्वरले टोरा दिइसक्नु भएको 40 वर्षपछि मात्र उनीहरू चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गरे In the age of Judges, every 40 years there was peace. अनि न्यायकर्ताको समयमा चाहिँ हरेक 40 वर्षको अवधिपछि चाहिँ त्यहाँ शान्ति हुने गर्थ्यो For 40 years Eli judged Israel, the priest. अनि इलाई पुजारीले चाहिँ 40 वर्षसम्म इजरायलमा न्यायाधीशको रूपमा काम गरे For 40 years Israel and Philistines fought.
अनि 40 वर्षसम्म पलिस्तीहरू र इजरायलहरूले युद्ध लडे 40 years David ruled Israel. 40 वर्षसम्म दाउदले इजरायलमा शासन गरे Same Solomon also. सोलोमनले पनि 40 वर्ष नै गरे 40 days and 40 nights Elijah traveled to Mount Horeb. अनि 40 दिन र 40 रातको होरे पर्वतमा जानको निम्ति एलियाले चाहिँ 40 दिन 40 रातको यात्रा गरे 40 days Jonah was in the Assyrian city of Nineveh. निनवेको असुरीहरुकोमा चाहिँ Nineveh. Jonah. जोना चाहिँ 40 दिनसम्म थिए 40 years Josiah ruled Judah. अनि यहुदामा चाहिँ योसिया राजाले चाहिँ 40 वर्ष शासन गरे 40 days Ezekiel lay on his right side to symbolize 40 years of Judah's sins. अनि एजिकियल चाहिँ 40 दिनसम्म चाहिँ उनको दाहिने भागमा कोल्टिएर बसे यो कुरो देखाउनको निम्ति कि परमेश्वरको परमेश्वरको जन Yeah, people of Judah sinned. यहुदाको मानिसहरुको पापलाई देखाउनको निम्ति 40 years of judgment Ezekiel prophesied. अनि एजिकियलले चाहिँ 40 वर्षको न्यायको विषयमा अगमबानी बोले For the country of Egypt. मिश्र देशको निम्ति 40 days Jesus fasted in the wilderness. अनि उजाड स्थानमा येशू ख्रीष्टले 40 दिनको उपवास बस्नुभयो 40 days Jesus taught his disciples after the resurrection. अनि उहाँको येशू ख्रीष्टको पुनरुत्थान पछि उहाँले 40 दिनसम्म आफ्ना चेलाहरूलाई सिकाउनु भयो On the 40th day he ascended to the Father. अनि 40 दिनपछि चाहिँ उहाँको पुनरुत्थानको 40 दिनपछि उहाँ पिता कहाँ जानुभयो The book of Job is a book of God's redemption. अनि अयुबको पुस्तक चाहिँ वास्तवमा परमेश्वरको छुटकाराको विषयमा After 40 days or 40 years, after 40 he rescues us. अनि 40 वर्षपछि अथवा 40 दिनपछि परमेश्वरले चाहिँ बचाउनु भएको उहाँले चाहिँ उद्धार गर्नुभएको विषयमा चाहिँ यो पुस्तकले बताउँछ Job 19:25 says, अयुब 19 को 25 पदले भन्दछ and I will close with this. अनि यो भनेर म सिद्ध्याउने छु For I know that my Redeemer lives, and he shall stand at last on the earth. अनि 19 को 25 पदले भन्दछ तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ Job saw Jesus. अयुबले येशू ख्रीष्टलाई देखे And he said, you are my Redeemer. अनि उनले भने तपाई मेरो उद्धारक हुनुहुन्छ I know you live. उनले भने कि म जान्दछु कि तपाई जीवित And I हुनुहुन्छ know one day you'll come to earth अनि उनले भन्दै थिए कि म जान्दछु कि तपाई एक दिन यस पृथ्वीमा आउनुहुनेछ to be our Redeemer. हाम्रो उद्धारक बन्नको निम्ति Let us pray. आउनुस् हामी प्रार्थना God, गरौँ we thank you for the book of Job. प्रभु हामी अयुबको पुस्तकको निम्ति धन्यवाद दिन्छौँ Help us to complete our test and our trial. प्रभु हाम्रो जाँचहरूलाई पार गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् When we are tempted by the enemy, जब हामी शत्रुहरूद्वारा परीक्षित हुँदछौँ let us be like Job, faithful under persecution. अनि यो सतावटको बीचमा पनि अयुब जस्तै हामीलाई विश्वासयोग्य हुन सहायता In गर्नुहोस् Jesus' mighty name we pray. येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौँ Amen. आमेन